everyone, welcome back to my channel. It's me Babita and I make videos related to beauty. If you haven't subscribed then please go and subscribe down below. र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आईल्यासेस इजिली कसरी अप्लाई गर्छ भनेर चाहिँ सिकाउँछु र त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ keep on watching. Hello everyone, so आज चाहिँ म तपाईहरुलाई ल्यासेस कसरी अप्लाई गर्ने भनेर सिकाउँछु. मैले मेरो बेस मेकअप गरिसके र आई मेकअप पनि गरिसकेको छु. लिपस्टिक चाहिँ बाँकी छ. सो आज चाहिँ म यो युज गर्छु यस्तो खालको ल्यासेस. यो चाहिँ मैले पिङ्क डोकोबाट किनेको थिएँ. फिटिङ सेन भन्ने समथिङ के नेम छ यसको र यो चाहिँ तपाईहरुले यस्तो खालको देख्नुहुन्छ है. अब चाहिँ पहिला सुरु चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ यो मेजर गर्ने है, यसरी आँखामाथि राखेर अनि कति लामो हुन्छ त्यो चाहिँ काट्ने. सो मेरो चाहिँ अलरेडी लामो देखिरहेको छ, मैले त्यसलाई चाहिँ म काट्छु है. यसरी मिलाएर काट्नु होला सिजरको हेल्पले है. र यसरी काटिसकेपछि यसरी राखेर मेजर गर्नु होला कि फेरि कुनै कुनै चाहिँ अलिकति लामो हुन सक्छ है. आई गेस मेरो लागि चाहिँ यति ठिकै नै हुन्छ. अर्को पनि अब म त्यसरी काट्छु. यसको एन्ड चाहिँ काट्छु है. सेकेन्ड स्टेप भनेको चाहिँ ग्लु लिने है. ग्लु चाहिँ मैले यो ल्यास एडेसिभ वाटरप्रुफ भन्ने बर्थडे वाला लिँदैछु. यो चाहिँ तपाईहरुले इजिली पाउनुहुन्छ नेपालमा र एकदम राम्रो पनि छ कि त्यो एकदम एक्सपेन्सिभ वाला ग्लुहरु भन्दा यो राम्रो पनि छ र टिकाउ पनि छ भनौं. सो अब चाहिँ यसलाई यसरी लिने अनि एउटा लेयर बनाइदिने पातलो खालको है. पुरै यहाँदेखि यहाँसम्म के रे यो ल्यासेसको लगाइदिने फर्स्ट देखि एन्ड सम्म. त्यो धेरै पनि नलगाउनु फेरि कस्तो कस्तो देख्छ यो. तर यसको चाहिँ के राम्रो छ भन्दाखेरि यो ग्लुको चाहिँ यो चाहिँ सुकेपछि चाहिँ तपाईहरुको यो व्हाइट कास्ट जस्तो यो देखिरहनु भएको छ नि, यो व्हाइट चाहिँ देख्नुहुन्न, यो चाहिँ क्लियर हुन्छ कि. त्यसले गर्दा चाहिँ राम्रो हुन्छ तपाईहरुलाई ल्यासेस. त्यो नक्कली पुरै टाढा जस्तो पनि देख्दैन. सो अब यति लगाएपछि चाहिँ यसलाई एकछिन ड्राई हुन दिने. डाइरेक्ट लगाइहाल्यो भने राम्रो हुँदैन कि, एकछिन चाहिँ ड्राई हुन दिनुपर्छ. अनि यो ड्राई हुने टाइममा चाहिँ तपाईहरुले यसलाई यसरी ब्याक एन्ड फोर्थ गर्नुभयो भने चाहिँ एउटा सेप बन्छ कि आईको जस्तो सेप बन्छ. अनि लगाउनदाखेरि चाहिँ यस्तो उठ्दैन अनि इजी हुन्छ. त्यही भएर यसरी ब्याक एन्ड फोर्थ गर्नु होला है. अनि थर्ड स्टेपमा चाहिँ तपाईहरुलाई एउटा ट्विचर पनि चाहिन्छ. अनि यो ल्यासेस त भइहाल्यो. अब यसलाई एकछिन सुकेको जस्तो भएपछि चाहिँ के गर्ने भन्दाखेरि एउटा मिरर लिने. जस्तो मिरर भए पनि म चाहिँ यही आईल्यासेस के रे आई स्याडोको चाहिँ मिरर लिँदैछु. अनि यसलाई यसरी तल प्लेस गर्ने अनि आफूले हेर्ने कि यहाँ तल हेर्ने है. यसरी नगर्ने, गाह्रो हुन्छ फेरि पछि लगाउँदाखेरि बिग्रिन्छ. सो तल मिररलाई चाहिँ प्लेस गर्ने यसरी. अनि यसरी यसलाई स्टिक गराइदिने फर्स्टमा. अब चाहिँ यो ट्विचर लिने अनि यसलाई मिलाउने. र मलाई चाहिँ के गर्न मन पर्छ भन्दाखेरि मेरो नेचुरल ल्यासेस र यसलाई चाहिँ यसको हेल्पले चाहिँ म प्रेस गर्छु कि. लास्टमा चाहिँ तपाईहरुलाई एउटा टिप्स दिन्छु है. कुनै पनि काजल लिनुस् ब्ल्याक खालको. अनि त्यसलाई चाहिँ यो वाटर लाइन मा चाहिँ यसरी अप्लाई टाइम पछि म भिडियो हाल्दैछु. त्यसको लागि आइ एम रियली सरी हैन. अब त्यस्तै हुँदो रहेछ यो ठाउँमा अनि बिजी कामले गर्दा. सो टाइम निकालेर म भिडियो बनाउने कोसिस
गरिरहन्छु गफ हाने हैन आई विल ट्राई माई बेस्ट है अब चाहिँ म गर्छु अलिकति बिजी नै हुँदो रहेछ अब काम कति काम त्यही काममै बिजी हुँदो रहेछ अलिकति फ्री टाइम पाएँ कि एकैछिन रेस्ट गरौँ भन्ने हुन्छ अनि त्यतिकै जाँदो रहेछ कि दिन त्यही पनि अब म चाहिँ भिडियो बनाउने कोसिस गर्छु र हजुरहरूलाई चाहिँ म अपडेट गरिरहन्छु मेरो भिडियोको थ्रु र तपाईहरुलाई अझै मेरो यस्तो खालको भिडियो हेर्न मन छ भने चाहिँ यो भिडियोमा चाहिँ लाइक कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला र हजुरहरूको साथीहरुसँग पनि शेयर गरिदिनु होला अनि मलाई मेरो इन्स्टाग्राममा चाहिँ फलो गर्न नबिर्सिनु होला त्यसको ह्यान्डल चाहिँ म यतातिर राखिदिन्छु प्लिज गएर फलो गरिदिनु थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो सी यू नेक्स्ट टाइम गुड बाई